नमस्कार, आज हामी जिमुवा गलेङ नगरपालिका वार्ड नम्बर 11 जिमुवामा छौँ र यहाँ चाहिँ अहिले हामी यो तपाईँहरूलाई देखाउन लागेको घाँस चाहिँ एउटा यो नेपालमा भर्खर प्रयोगमा आएको घाँस हो। यो चाहिँ विशेष गरेर राई ग्रास हो। यो चाहिँ लेकतिर हुने घाँस हो खास। यो चाहिँ यो जही लगाउने बेलामा नै हिउँदे घाँसको रूपमा यो इन्डियाले अहिले चाहिँ यसलाई चाहिँ हाइब्रिड राई ग्रास यसलाई विभिन्न नामले पुकारिन्छ इन्डियामा। कसैले मलाई ग्रास भन्छन्, कसैले मिल्किङ ग्रास भन्छन् र कसैले राई ग्रास हाइब्रिड राई ग्रास भन्ने चलन छ। र यो चाहिँ हाम्रो नेपालमा चाहिँ मलाई घाँसको रूपमा पाइन्छ। यो चाहिँ अहिले हिउँदमा लगाउने घाँस हो र यो एकदमै पोसिलो हुन्छ र तपाईँहरू देखिरहनु भएको छ यो घाँस चाहिँ एकदमै चिल्लो देख्दा एकदमै नरम र यसले एकदमै बढी घाँस हाल्छ। यो चाहिँ यो घाँस यसको विशेषता हुन्छ, एकदम बढी घाँस हाल्छ र यो चाहिँ एक रोपनीमा हामी 600 ग्राम बिउ मात्रै छर्न सक्छौँ। एक रोपनीको लागि हुन्छ भने यो चाहिँ 3-4 पटक हामी चाहिँ राम्रो सिँचाइ सुविधा भएको ठाउँमा 3-4 पटक चाहिँ घाँस काट्न सक्छौँ। यो घाँस बाख्रालाई, गाईबस्तुलाई, बङ्गुरलाई, कुखुरालाई समेत यो चाहिँ घाँस राम्रो हुन्छ र मेरो अनुरोध छ यो घाँसलाई तपाईँहरू व्यावसायिक रूपमा हिउँदे खेतीको रूपमा हामी चाहिँ गरेर आफ्ना पशुहरूलाई उत्पादन लागत घटाउनको लागि र यो अत्यन्त पोसिलो र यो चाहिँ यसमा प्रोटिनको मात्रा बढी भएको हुनाले यसले दाना चाहिँ कम लागत चाहिँ दानामा खर्च हुने लागत चाहिँ घटाउन जान्छ। त्यस कारणले यस्ता घाँसहरूलाई हामी चाहिँ व्यावसायिक रूपमा गरेर आफ्ना वस्तुहरूलाई उत्पादन लागत घटाउन म हार्दिक अनुरोध गर्दछु र यो घाँसको बारेमा तपाईँहरूलाई डिटेल जानकारी चाहिए हामी यसैको तल चाहिँ केही कुराहरू राखिदिनेछौँ। यति भन्दै यो कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्ते। बाई बाई।